नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। युनाइटेड क्लबको विपद व्यवस्थापन कोषमा 2,50,000 नगद संकलन भएको छ। सामाजिक कामको माध्यमबाट पोखरामा अग्रणी स्थानमा रहेको युनाइटेड क्लब पोखराले दीपावलीको अवसरमा आयोजित देउसी भैलो कार्यक्रमबाट विपद व्यवस्थापन कोषका लागि 2,50,000 रुपियाँ नगद संकलन गरेको क्लबका सहसचिव शान्ता बहादुर थापाले जानकारी दिनुभयो। स्थापना कालदेखि नै तिहारको बेलामा देउसी भैलो कार्यक्रम आयोजना गरी अमरसिंह चोक वरपरका विभिन्न बस्तीहरूमा सौर्य बत्ती जडान गर्दै आइरहेको युनाइटेड क्लबले यो वर्षदेखि तिहारको बेलामा देउसी भैलो कार्यक्रमको आयोजना गरी विपद व्यवस्थापन कोष स्थापना गर्न लागेको क्लबका अध्यक्ष लाल काजी गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार यो पटक देउसी भैलो कार्यक्रममा संकलित रकमबाट विपद व्यवस्थापन कोष खडा गरी कोही कसैलाई प्राकृतिक विपत्तिबाट पीडित भएमा तत्काल सहयोग गर्ने उद्देश्यले कोष स्थापना गर्न लागि हो। क्लबले स्थापना कालदेखि शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन र सेती नदी संरक्षणमा महोत्सवको आयोजना गरी हरेक क्षेत्रमा 20% रकम खर्च गर्दै आइरहेको छ भने युनाइटेड क्लबको पहलमा पोखराको लेखनाथ स्थित पचभैयामा चिडियाखाना निर्माणको काम समेत तीव्र गतिमा अगाडि बढिरहेको गुरुङले बताउनुभयो। यसै गरी गुरुङले आगामी पुसको 27 माघ 8 गतेसम्म पोखराको अमरसिंह चौरमा हुने 9 संस्करणको पोखरा महोत्सवको तयारी समेत अगाडि बढेको जानकारी दिनुभयो। हवस् त, न्यूज अपडेट अहिलेलाई यति नै। ताजा न्यूजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।